नमस्कार। जिरो मिडिया प्राली र जिरो मिडिया प्रालीको युट्युब च्यानल जिरो मिडिया नेपालमा यहाँहरूलाई स्वागत छ। सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा विगत 10 वर्ष अगाडि स्थापना भएको यस जिरो मिडिया प्रालीले व्यवसाय मात्र गरेर एउटा संस्थाको अथवा कुनै प्रालीको उद्देश्य पुरा हुन सक्दैन र त्यसको लागि कुनै पनि कम्पनीको सामाजिक उत्तरदायित्व पनि रहन्छ भन्ने हिसाबले हामीले यो सामाजिक उत्तरदायित्व सम्बन्धी कामहरू गर्न गइरहेका छौँ र यसै स्वरूप स्थानीय निकायको निर्वाचनभन्दा अगाडि ललितपुर महानगरपालिका र ललितपुर महानगरपालिका वडा नम्बर 14 लाई जोडेर हामीले त्यसको परिचय संविधानमा जनप्रतिनिधिहरूले के गर्नुपर्छ भनेर काम कर्तव्य अधिकार के हुन्छ भनेर व्याख्या गरिएको छ त्यो विषयहरू र उहाँहरूका जनताका अपेक्षा र भावी योजनाहरू समेटेर एउटा डकुमेन्ट्री हामीले जिरो मिडिया नेपालको युट्युब च्यानलमा हालेको थियौँ। त्यसमा मेयरका उम्मेदवारहरू र वडा नम्बर 14 का वडाध्यक्षका उम्मेदवारहरूको पनि उहाँहरूको भिजनबारे पनि हामीले इन्टरभ्यू लिएर त्यो पनि त्यहाँ हालेको थियौँ र यसै बमोजिम अहिले दोस्रो चरणमा हामीले उहाँहरूले जितेर निर्वाचित भएर आइसकेपछि उहाँहरूको वोट ट्रेकिङ सेरेमनी जुन जिल्ला निर्वाचन कार्यालय ललितपुरको प्राङ्गणमा भएको थियो त्यसको बारे पनि भिडियो हाल्यौँ र त्यसैको मानौँ यसलाई एउटा फलोअपको रूपमा मान्न सकिन्छ र यो हामी विकास केन्द्रित छौँ, विकास हुनुपर्छ भन्ने हाम्रो जिरो मिडिया प्रालीको सोच हो। त्यसैले हामीले CSR बापत पुनः आज यस ललितपुर महानगरपालिकाको प्रथम नगरसभा हुन गइरहेको छ र अब यस नगरसभाबाट अबको 5 वर्षभित्र ललितपुर महानगरपालिकालाई कस्तो स्वरूपमा हामीले देख्न पाउँछौँ त्यो बारे चाहिँ बृहत छलफल भएर एउटा योजना बनेर चाहिँ अब अघि बढ्ने काम अघि बढ्ने आज दिन पनि हो र त्यही सम्बन्धमा विभिन्न छलफलहरू अब आज हुने नै छ र अहिले हामी याला दरबार शङ्खमूल छेउ याला दरबारमा जहाँ ललितपुर महानगरपालिकाको प्रथम नगरसभा हुन गइरहेको छ त्यस ठाउँबाट चाहिँ हामी तपाईहरूलाई यो रिपोर्टिङ गरिरहेछौँ। अब लागौँ कार्यक्रमतर्फ। ललितपुर महानगरपालिकाको पहिलो नगरसभा हुनेछ। यो विषयमा अलिकति बताइदिनुहोस्, सामान्य पब्लिकहरू सबैलाई जानकारी हुने हिसाबले। धन्यवाद। यो स्थानीय तहहरू भन्नासाथ यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074बाट चाहिँ गभर्न हुन्छ र अब यसको नियमावली त हाम्रो बाँकी छ, आएको छैन, तर हटार भइसकेको छ। एउटा कुरा यो हो भने अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074को यसको अन्तर्वस्तु भनेको चाहिँ यो स्थानीय तहहरूले वर्षको 2 पटक एउटा चाहिँ हिउँदे अधिवेशन विच इज म्यान्डेटरी, त्यसपछि यो चाहिँ यो चाहिँ वर्षा अधिवेशन विच इज म्यान्डेटरी, अनि अर्को चाहिँ हिउँदे अधिवेशन छ जसलाई चाहिँ हामीले विधेयक अधिवेशन पनि भन्छौँ। अब त्यो चाहिँ त्यति म्यान्डेटरी होइन, तर हुँदा राम्रो तसर्थ हाम्रो प्रयास इयरली वान टाइम चाहिँ कम्पलसरी भयो, वर्षीय अधिवेशन चाहिँ कम्पलसरी भयो, हिउँदे चाहिँ विधेयक अधिवेशनको रूपमा त्यो गर्नु राम्रो, तर नगर्दाखेरि पनि कानुन त त्यो गलत भन्ने चाहिँ बुझिँदैन, तर गर्दा राम्रो तसर्थ हाम्रो प्रयास पनि गर्ने नै भन्ने छ। हामीले पनि गर्दै आइरहेका छौँ, तर जति पटक गर्नुपर्ने हो त्यति पटक चाहिँ हामीले गर्न सकेनौँ।
र यो नगरसभा भन्नासाथ यसको महत्त्व छुट्टै छ। यो भनेको चाहिँ स्थानीय तहहरूमा जस्तै ललितपुर महानगरपालिकाको कुरा गर्ने हो भनेदेखि वडा समितिहरू छन्, त्यसपछि कार्यपालिका छ, अनि कार्यपालिकाभन्दा पनि माथि चाहिँ नगरसभा हुन्छ। र त्यो नगरसभामा चाहिँ मेयर, उपमेयर, वडा अध्यक्ष, त्यसपछि कार्यपालिकाका मनोनित सदस्यहरू र नगरसभाका इलेक्टेड सदस्यहरू, उहाँहरू सबै नै यो नगर सभाको सदस्य हुन्छ। उहाँहरूको चाहिँ इक्वल भोटिङ राइट हुन्छ। गाउँसभा भन्नासाथ स्थानीय गाउँपालिकाको चाहिँ एपेक्स बडी हो, त्यो सबैभन्दा उच्च बडी हो। त्यहाँबाट गरेको निर्णयहरू लालमोहर लाग्छ, लालमोहर जस्तै हो। सामान्य हजुरले बोल्दा बोल्दै सदन बसिरहेछ भने जस्तै केन्द्रमा त्यो भन्नु र स्थानीय निकायमा नगरसभा हुँदैछ भन्नु लगभग एकै अर्थ हो। सदन बसिराखेछ भन्दाखेरि संसदहरूको जुन त्यो चाहिँ फुल कोरमको सदन हुनुपर्छ, फुल कोरमको होइन। उदाहरणको निमित्त अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुहुन्छ, त्यसपछि त्यसमा चाहिँ प्रस्तुत गर्दाखेरि जसरी उपस्थिति रहन्छ र छलफल गर्दाखेरि त्यो न्यून हुँदै जान्छ, तर पास गर्नलाई फेरि फुल कोरम हुन्छ नि त। बस यो पनि यस्तै हो, एटलिस्ट 2/3 भन्ने, एटलिस्ट 2/3 होइन। अब हुन त त्यहाँ चाहिँ मेजोरिटीले पास गर्न सक्छ भन्ने लेखिरहेको हुन्छ भने हाम्रो यसमा पनि त्यही सिद्धान्त लाग्छ। र यो चाहिँ अलमोस्ट एउटा संहितामा संसद जसरी चल्छ त्यही संहिताको मर्म अन्तर्गत स्थानीय पालिका पनि चल्छ। र यो भनिरहँदाखेरि यो चाहिँ संहिताको दोस्रो चुनाव पश्चातको पहिलो स्थानीय नगरसभा हो। तसर्थ अहिले यसमा चाहिँ उपस्थिति अलमोस्ट 100% नै छ। अब हामी यसबाट चाहिँ आर्थिक वर्ष 2079-80 को निमित्त बजेट हामी पास गर्छौँ। बजेट पास गर्नुभन्दा अगाडि हामीले चाहिँ यसमा चाहिँ हामीले यो आर्थिक विधेयकहरू पारित गर्नुपर्छ। आर्थिक विधेयकले चाहिँ दर रेटहरू त्यहाँ चाहिँ उल्लेख गरेको हुन्छ। त्यो मतलब त्यो दर रेटलाई चाहिँ एप्लाई गरेर त्यसको चाहिँ जुन फिगर निस्किन्छ त्यसमा चाहिँ नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारको तर्फबाट विभिन्न शीर्षकमा जुन सहयोगहरू प्राप्त हुन्छ त्यो समेत जोडेपछि चाहिँ हाम्रो बटम लाइन फिगर निस्किन्छ। त्यसलाई हामीले चाहिँ आर्थिक वर्ष 2079-80 को चाहिँ बजेटको सिलिङ एमाउन्ट भन्छौँ। त्यो सिलिङ एमाउन्ट चाहिँ यो नगरसभाबाट हामीले पारित गर्नुपर्छ। तसर्थ त्यो सिलिङ एमाउन्ट पारित गर्नुभन्दा अगाडि 2-3टा महत्त्वपूर्ण कुराहरू छन्। उदाहरणको निमित्त महानगरपालिकाले यो आउँदो आर्थिक वर्षमा चाहिँ कुन नीतिमा टेकेर काम गर्ने। तर तपाईँले भने जस्तै 14 नम्बर वडाले त्यो गर्नु राम्रो हो, त्यो राम्रो गरेको छ। तसर्थ यो अधिकार चाहिँ 14 नम्बर वडा कमिटीलाई नै हामी दिन्छौँ। उहाँले नै 14 नम्बर वडा कमिटीले नै ठिक छ, त्यहाँ चाहिँ मतलब अब 30वटा टोलहरू छन् अथवा 30वटा महिला समूह, स्थानीय उपभोक्ता समितिहरू छन् र उहाँहरूको तर्फबाट सेलेक्सन भएर आएको दुईवटा भन्दाखेरि 60वटा योजना हुन्छ नि त, होइन। अब 60वटा योजना हुँदाखेरि त्यसलाई चाहिँ मतलब हामीले वडाहरूलाई चाहिँ ल यो वर्ष वडालाई यति रकम भनेर हामी छुटाउँदैनौँ। योजनामा आधारित गरेर भएर चाहिँ हामीले पैसा बजेट चाहिँ। यसमा मैले अलिकति हजुरलाई बिचमा रोक्न चाहेँ। अघिल्लो वर्षको मलाई जानकारी भएसम्ममा 2,50,00,000 थियो 14 नम्बर वडाको। म त्यहीँको बासिन्दा भएकोले एउटा रिफरेन्सको रूपमा, इक्जाम्पलको रूपमा मात्रै बोलिरहेको छु, सायद त्यही नै होला अन्य वडातिरको पनि। अब यो वर्ष चाहिँ यति 14 नम्बरको भनेर अगाडि तपाईँहरूले यति बजेट भनेर छुट्याउनु हुँदैन, आवश्यकताको आधारमा छुट्याउनुहुन्छ। आवश्यकताको आधारमा छुट्याउँदाखेरि तर हामीले एउटा चाहिँ होइन भने आवश्यकता त जे देख्यो भने आवश्यकै हुन्छ नि त, होइन। तर त्यो त्यस्तो किसिमको वस्तुस्थितिलाई कन्ट्रोल मेकानिजमभित्र ल्याएर काम गर्नको निमित्त हामीले वडालाई यति भनेर नछुट्याएको खण्डमा पनि एउटा चाहिँ सालाखाला हामीलाई काम गर्न सजिलो हुनको निमित्त हामी चाहिँ त्यसलाई अलिकति हामी परिमार्जन गरेर त्यसको चाहिँ व्यवस्थापन गर्छौँ। तर यो भनिरहँदाखेरि महानगरपालिकाले एउटा नीति लिएको छ, त्यो भनेको चाहिँ हिजोको उपमहानगरपालिका अर्थात् यो चक्रपथभन्दा भित्र र चक्रपथभन्दा अलिकति बाहिरको यी वडाहरू नम्बर 1 अनि नम्बर 2 मा चाहिँ के त भन्दाखेरि यो उपमहानगरपालिकालाई चाहिँ महानगर बनाउनको निमित्त हिजोका गाउँपालिकाहरू
जुन यहाँ मर्ज हुन आयो ती वडाहरू चाहिँ वास्तवमै हेर्ने हो भनेदेखि हिजोको उपमहानगरपालिकाको वडाहरूको दाँजोमा ती गाउँपालिकाहरूको विकासको स्तर निकै तल छ। तसर्थ हाम्रो नीति चाहिँ के त भन्दाखेरि ती हिजोका गाउँपालिका र यहाँ चाहिँ उपमहानगरबाट महानगर बनाउँदाखेरि मर्ज गरिएका एकभन्दा बढी वडाहरू जसरी मर्ज गरिएका छन् यिनीहरूलाई चाहिँ महानगरपालिकाले छिटोभन्दा छिटो यसको चाहिँ मतलब विकास गरेर हिजोको उपमहानगरपालिकाको लेभलमा ल्याउनको निमित्त हामीले बजेट विनियोजन बढी गर्ने नम्बर 1। नम्बर 2 मा चाहिँ सङ्घीय बजेटहरू पनि हामी यतातिर दिने। नम्बर 3 मा चाहिँ प्रदेश सरकार र अन्य एनजिओहरूको तर्फबाट चाहिँ प्राप्त हुने योजनाहरू पनि हामी बढीभन्दा बढी हामी उतैतिर डाइभर्ट गर्छौँ, जसले गर्दाखेरि त्यहाँको विकास चाहिँ छिटोभन्दा छिटो माथि आओस् र सामञ्जस्यता कायम होस्। बस यो चाहिँ हामीले नीति अपनाएका छौँ। हुन्छ हजुरलाई अनि मैले अर्को प्रश्नको रूपमा अब यो अलिकति हाम्रो सब्जेक्टभन्दा अलिकति फरक पनि हुन सक्ला। प्राय मैले स्थानीय निकायको निर्वाचन अगाडि मेरो आफ्नो कम्पनीको सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा यस ललितपुर महानगरपालिका र स्पेसली त्योभित्रको वडा नम्बर 14 मा आधारित रहेर मैले डकुमेन्ट्री पनि निर्माण गरेको थिएँ। साथै त्यहाँ जो इलेक्सनमा उठ्नु भएको थियो आफ्नो पोस्टमा उहाँहरूलाई पनि भिजनबारे मैले प्रश्न सोध्न खोजेको थिएँ र हजुरहरूले विकास गर्ने अथवा विकास गर्छु भन्दै जाँदा हजुर त अनुभवी पनि भइसक्नुभयो, 5 वर्ष बिताएर फेरि नयाँ कार्यकालको रूपमा आउनुभएको छ र अन्य वडाध्यक्षहरू अथवा अरू व्यक्तिहरूले पनि सार्वजनिक खरिद ऐन जो उनको जानकारी बिना त कुनै पनि विकासको सम्भावना नरहला त्यस्तो विषयहरूमा कतिको ज्ञान भएको पाउनुभयो अथवा उहाँहरू कतिको एक्टिभ हुनुहुन्छ मेरो टिम भन्ने हजुरलाई फिल हुन्छ? होइन, यसमा यो सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक नियमावली 2064 को 12औं संशोधन मेरो थम्याइ त के त भन्दाखेरि यो मुलुकमा चाहिँ यो यसैको कारणले यो मुलुक विकास भइरहेछ मेरो थम्याइ। हुनसक्छ यो चाहिँ मतलब एउटा साह्रै नै भ्रष्ट व्यक्तिलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजमको रूपमा बनाएको हुनसक्छ, केही हदसम्म कन्ट्रोल पनि भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर यो कारणले गर्दाखेरि यसमा चाहिँ जति साह्रै गाह्रो साह्रै अप्ठ्यारो यसको चाहिँ जुन मेकानिजम छ त्यसले गर्दाखेरि चाहिँ यो मुलुक बनिरहेको छैन। उदाहरणको निमित्त मैले भन्ने गरेको छु, योभन्दा अगाडि 74 सालको चुनावको ताका त्योभन्दा हाम्रो चुनावभन्दा अगाडि भैँसीपातीको बाटो चाहिँ टेन्डर गर्यो, अहिलेसम्म सिद्धिएको छैन। भनेपछि के त्यसको त्यो प्रोजेक्ट कम्प्लिसन दिँदै नहुने हो त? नेभर एन्डिङ प्रोजेक्ट हो त त्यो, होइन नि? तर खै त भनेपछि हजुरले भन्दै जाँदा मलाई पनि जोड्न मन लाग्यो। सामान्यतया भनिन्छ यो सार्वजनिक खरिदानले मिलेमत हुन्छ टेन्डरमा अथवा यसो विकास भएन ठेकेदारले भनेको समयमा गरिँदै काम गरेन भन्ने हुन्छ। वास्तवमा जुन बोलपत्र हुँदाखेरि 20 लाखभन्दा तलको 1000 रुपियाँ बोलपत्र फारमको दस्तुर दरबाउपत्र फारमको दस्तुर, 20 लाखभन्दा माथि बोलपत्र फारमको दस्तुर, यी दस्तुर आखिरी नराखिदिने र टेन्डर बिड गर्ने दिन बिड गरिसकेपछि मात्रै पैसा डिपोजिट गर्ने सिस्टम हुँदो थियो भनेदेखि अलिक सुधार पनि हुन्थ्यो होला। हजुरलाई पनि त्यही हिसाबले मैले जोड्न चाहेको हो। यति भन्दै यहाँले आफ्नो एकदमै महत्त्वपूर्ण यो कारणले पनि भने कि हाम्रो नगरसभा एकदमै सुरु हुन लागिरहेको छ, यहाँको प्रतीक्षामा सबैजना रहिरहनु भएको छ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र सफलताको एकदमै धेरै शुभकामना। अब म यो बैठकसँग सम्बन्धित अन्य क्रियाकलापलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसपछि यो आजको दोस्रो कार्यकालको प्रथम नगरसभामा उपस्थित हुनुहुने सम्पूर्ण नगरसभा सदस्यज्यूहरू र उपस्थित अन्य महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। ललितपुर महानगरपालिकाका उपप्रमुख श्रद्धेय मञ्जरी साक्य पञ्चाचार्यज्यूलाई स्वागतका लागि आमन्त्रण गर्छु। श्रद्धेय सभा अध्यक्षज्यू एवं महानगरपालिकाका प्रमुखज्यू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, महाशाखाका प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, महानगरका प्रहरी मित्रहरू, जोजलपा, वैधानिक रूपमा यो नगरसभामा हार्दिक बधाई तथा स्वागत पनि भन्न चाहन्छु। हामी बिहानैदेखि प्रतीक्षामा छौँ यो नगरसभाबाट र हामी मात्रै होइन सम्पूर्ण नगरवासीहरू पनि प्रतीक्षारत छ
ललितपुर महानगरको नगरसभाले महानगरवासीहरूको पक्षमा के कस्तो नीति तथा बजेटहरू ल्याउनेछ भनेर उहाँहरू पनि प्रतीक्षारत छ। त्यसकारण हामी मात्रै हतारोमा छैनौँ, सम्पूर्ण नगरवासीहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा निगरानीमा हुनुहुन्छ। त्यसकारण पनि हामीले यो नगरसभालाई सकारात्मक रूपमा सन्देश दिने गरेर सम्पन्न गर्ने हाम्रो दायित्व र जिम्मेवारी भित्र पर्छ। नगरसभा एउटा सार्वभौम र शक्तिशाली निकाय हो। यहाँभित्र हामी विविध तहहरू देखे पनि सबैभन्दा सर्वोच्च निकाय भनेको नगरसभा नै हो। किनभने हामीसँग पदाधिकारीहरू छौँ, वडा अध्यक्षको हिसाबमा छौँ, कोही कार्यपालिका सदस्यको रूपमा हामी यहाँ उपस्थित छौँ। तर हरेक निकायले हामीले हरेक एजेन्डाहरू पास गरेर ल्याए पनि त्यो प्रस्तावितको रूपमै रहनेछ र यही नगरसभाले यहाँहरूको मतबाट अनुमोदित नभइकन, पास नभइकन हामीले जनता समक्ष जाने अधिकार प्राप्त गर्दैनौँ। त्यसकारण पनि यो नगरसभा सर्वोच्च निकाय हो। यसको मर्मलाई पनि यहाँहरूले बुझिदिनु हुनेछ भन्ने कुरा पनि आग्रह गर्न चाहन्छु। हाम्रो संविधानले अघि भर्खरै प्रमुख प्रशासकीय अधिकृतज्यूले हामीलाई प्रदेशले एउटा कार्यविधि र अनुशासनको एउटा कार्यविधि बनाएर पठाएको छ। साथसाथै हामीसँग स्थानीय सरकार सञ्चालन ऐन पनि छ। यी तिनवटै कुरालाई मध्यनजर गरेर हामीले हाम्रा नीति तथा कार्यक्रमहरू र बजेटहरूलाई यो हलबाट, यो नगरसभाबाट हामीले अनुमोदित गर्नुपर्छ। पक्कै पनि हाम्रो संविधानले हामीलाई समाजवाद उन्मुख जाने भनेर संविधानले पनि दिशानिर्देश गरेको अवस्था र साथसाथै हामी जुनसुकै पार्टीबाट प्रतिनिधित्व गरे पनि या स्वतन्त्रबाट हामी यहाँ रिप्रेजेन्ट गरेर आए पनि हाम्रो ध्येय पनि जनताको काम गर्ने, जनताको सेवा गर्ने र समाजवाद उन्मुख गतिविधिहरू र नीतिहरू ल्याउने नै हाम्रो प्रमुख उद्देश्य रहेको कुरा पनि यहाँहरूको माझमा म राख्न चाहन्छु। त्यसकारण हामी यहाँ जुनसुकै तहमा रहे पनि यो नगरसभामा हामी समान छौँ। यदि कुनै हिसाबले मतमा फरक भयो भने हामी सबैको मत एउटै हो र बराबर रहन्छ। त्यसकारण हामी सार्वभौम छौँ र यो नगरसभा शक्तिशाली छ र यहाँहरूकै आदेश र यहाँहरूकै निर्देशन मुताबिक नै यो हल अगाडि बढ्नेछ। हामीले आज नीति तथा कार्यक्रम पास गर्नुपर्नेछ, आर्थिक विधेयक पास गर्नुपर्नेछ र बजेटको लागि हामीलाई, किनभने यसपालि हामी निर्वाचित भएको समय नै ढिलो भएको कारणले 1 महिनाभित्र हामीले बजेट विनियोजन पनि गर्नुपर्ने, विविध विषयगत समितिहरू पनि बनाउनु पर्ने, नीति कार्यक्रम पनि तय गर्नुपर्ने भएको कारणले बजेटको हामीले सूक्ष्म ढङ्गले ब्रेकडाउन गर्न पाएको छैन। त्यसकारण हामी यो बैठकलाई कन्टिन्यू गरेर बजेट चाहिँ हामी समापनको बेला मात्रै प्रस्तुत गर्नेछौँ र आजको बैठकमा, आजको नगरसभामा हामीले नीति तथा कार्यक्रम र आर्थिक कार्यविधि पास गर्नु हाम्रो जिम्मेवारी र दायित्वभित्र पर्छ र त्यो नीति कार्यक्रम यो समितिबाट जुन चाहिँ तत्त समितिबाट आए पनि यो जनताको जनपक्षीय र परिणाममुखी नीति तथा कार्यक्रमले आएको छ भन्ने कुरा यहाँहरूको हातमा नीति तथा कार्यक्रम पुगेको अवस्थामा त्यो कुरालाई पनि सकारात्मक ढङ्गले लिनुहुनेछ भन्ने कुरा पनि म आशा तथा अपेक्षा गर्न चाहन्छु। र नीति तथा कार्यक्रम लामो छ, यहाँ नलागेको हुनसक्छ। हामीले सकेसम्म छोटो मिठो नीति तथा कार्यक्रम पेश गर्ने हाम्रो आशय थियो। तर विगतदेखि कन्टिन्यू आइरहेको योजनाहरूलाई पनि हामीले छोड्न नमिल्ने, विगतमा नीतिमा राखेको कुराहरूलाई पनि जुन चाहिँ पुरा भएको छैन त्यो नीतिलाई पनि हामीले छोडेर जान नमिल्ने र केही थप हामी नयाँ पनि केही आएका छौँ र जनताको आदेश पनि हामीले केही लिएर आएको कारणले केही नीति कार्यक्रम प्लस भएको कारणले पनि विगतमा भन्दा नीति तथा कार्यक्रम थोरै लामो भएको हो कि भन्ने पनि यहाँलाई लाग्न सक्छ। तर सम्पूर्ण नीति कार्यक्रम जनपक्षीय र जनताको काम गर्ने रूपमै ल्याएको कारणले मुख्यतः जति नीति कार्यक्रम हामीले पेश गरेका छौँ त्यसको कार्यान्वयनको लागि कार्यान्वयन पक्ष मुख्य हुन्छ र कार्यान्वयनमा जानको लागि नै यहाँहरूले पनि जोड दिनुहुनेछ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। र यो नगरसभा ऐतिहासिक र महत्त्वपूर्ण नगरसभा ऐतिहासिक रूपमै सम्पूर्ण अन्य पालिकाहरूलाई पनि सन्देश जाने गरेर ललितपुर महानगरको नीति तथा कार्यक्रम साथै नगरसभा एउटा भद्र सभ्य ढङ्गले
पास भएर अगाडि बढेको भन्ने सन्देश पनि हामीले दिनु छ र हामीले कुनै पनि किसिमको नगरवासीलाई अहित हुने खालको नीति कार्यक्रम यहाँ ल्याइएको छैन भन्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु र हामीले जनताको काम अनुमोदन गर्ने अधिकार पनि प्राप्त गर्छौँ। त्यसकारण स्वागत भन्दै म आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। महानगरपालिकाको सुशासन अभिवृद्धिको लागि अवेरनेस प्रोग्रामलाई निरन्तरता दिइनेछ। 178 ललितपुर महानगरले सम्पादन गरेका गतिविधिहरू र सर्वसाधारण समक्ष सम्प्रेषण गर्न पत्रकारहरूका सङ्घ संस्थाहरूसँग महानगरको प्रवक्ता मार्फत समन्वय गरिने कार्यलाई निरन्तरता दिइनेछ। हाम्रो ललितपुर अर्धवार्षिक प्रकाशनलाई निरन्तरता दिइनेछ। हाम्रो महानगरपालिकालाई सुशासन अभिवृद्धि र समग्र गतिविधिलाई व्यापक रूपमा प्रचार प्रसार समेत गर्ने हेतुका साथ विद्युतीय माध्यमद्वारा सचेतना, अवेरनेस प्रोग्राम, मोबाइल एप्लिकेशन्स, महानगरको पेज LMC पेजलाई बहुउपयोगिता मार्फत विस्तार गरिनेछ। राजस्व नीति 181 ललितपुर महानगरपालिकाको सम्पूर्ण करदाताको तथ्याङ्क सङ्कलन गरी करदाताको विवरण विद्युतीय माध्यमबाट डिजिटल प्रणालीमा अभिलेख अद्यावधिक गर्ने तथा विद्युतीय माध्यमबाट पेमेन्ट अनलाइन राजस्व बुझाउने नीति अवलम्बन गरिनेछ। 182 महानगरपालिकाको आयमा योगदान दिने सम्भावना भएका स्रोतहरूको पहिचान, उपयोगको तरिका अध्ययन गर्ने कार्यको प्रारम्भ गरिनेछ। 183 महानगरपालिकाको आन्तरिक स्रोत साधनको प्रभावकारी परिचालन गर्न सक्षम कर प्रशासनको निर्माण, करको दायरा विस्तार र राजस्व स्वभावगत नियन्त्रणलाई प्रभावकारी बनाइनेछ। 184 विकेन्द्रीकरणको सिद्धान्त अनुरूप करदाताहरूको सुविधालाई मध्यनजर गरी सम्बन्धित वडा कार्यालयबाट नै कर लिने व्यवस्था मिलाइनेछ। 185 सबै प्रकारका करदाताहरूलाई करको दायरामा ल्याई राजस्व अभिवृद्धि गर्न अनुगमन गर्ने नीति अवलम्बन गरिनेछ। नियमित कर तिर्ने तथा ठुला करदाताहरूलाई प्रोत्साहन स्वरूप सम्मान गर्ने परिपाटीलाई निरन्तरता दिइनेछ। 186 कर तिर्न अत्यर गर्ने, झुटो विवरण पेश गरी कल छली गर्नेलाई जरिवाना सहित कारवाही गरिनेछ। साथै कर नतिर्ने करदाताहरूको सुविधा कटौती गर्ने कार्यको थालनी गरिनेछ। 187 बैंक तथा वित्तीय संस्थाहरूमा कारोबार गर्ने, धारा बिजुली जडान गर्ने, मालपोत कार्यालयमा घर जग्गा पास गर्ने आदि कार्यहरू गर्दा महानगरपालिकामा बुझाउनु पर्ने सम्बन्धित करहरू सम्पत्ति कर, बहाल कर, व्यवसाय कर, विज्ञापन कर आदि चुक्ता गरेको प्रमाण अनिवार्य पेश गराउने व्यवस्थाका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरिनेछ। महानगरमा सञ्चालित सम्पूर्ण निजी विद्यालय, स्वास्थ्य संस्था, अन्य व्यावसायिक सङ्घ संस्थाहरू र व्यवसायहरू महानगरपालिकामा अनिवार्य दर्ता गर्ने व्यवस्था मिलाइनेछ। करको दायरामा नआएका करदाताहरूले यस आर्थिक वर्षभन्दा अगाडिको आफूले तिर्नुपर्ने बहाल कर सो घोषणा गरी कर तिर्न आएमा सही बमोजिम कर लिने नीतिलाई निरन्तरता दिइनेछ। महानगरवासीहरूलाई राजस्व सम्बन्धी विस्तृत जानकारी गराउन सन्देशमूलक सूचना, कर शिक्षा, सरोकारवाला निकायहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ। विज्ञापन कर व्यवस्थित गर्ने नीति अवलम्बन गरिनेछ। आर्थिक प्रशासन 192 बेरोजगार भर्चुअलमा
सहनशीलता र त्यसकै भरसक कार्यलाई निरन्तरता दिइनेछ। आर्थिक प्रशासनबाट सम्पादन गरिने काम कारबाहीलाई पारदर्शी, छिटो, छरितो तथा गुणस्तरयुक्त ढङ्गबाट सम्पादन गर्न लेखा सफ्टवेयरको माध्यमबाट आर्थिक अनुशासनलाई प्रवर्धन गर्दै लगिनेछ। आगामी आर्थिक वर्षदेखि मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क प्रणाली लागू गरिनेछ। आगामी आर्थिक वर्षदेखि विद्युतीय प्रणाली इलेक्ट्रोनिक फन्ड्स ट्रान्सफरबाट भुक्तानी प्रक्रियाको थालनी गरिनेछ। नगर प्रहरी सङ्घीय र प्रादेशिक प्रहरीसँग नगर प्रहरीको समन्वयात्मक सहसम्बन्ध स्थापना गरिनेछ। 197 आवश्यकता अनुसार नवीनतम र सृजनशीलताका क्रियाकलापमा नगर प्रहरी परिचालन गरिनेछ। विपद व्यवस्थापन कार्यमा पूर्व चेतावनी प्रणाली लागू गरिनेछ। विपद व्यवस्थापनसँग सम्बन्धित कार्यमा नगर प्रहरीको प्रभावकारी परिचालन गरी नगर प्रहरी जनशक्ति थप गरिनेछ। अन्त्यमा यो नीति तथा बजेटको कार्यान्वयनबाट महानगरपालिकाको विकास, सेवा व्यवस्थापन, सुशासन कायम भई नागरिक मैत्री स्थानीय सरकार निर्माणको हाम्रो सङ्कल्प साकार हुनेछ भन्ने तथ्यमा विश्वस्त छु। माथि उल्लेखित नीतिहरूको कार्यान्वयनको लागि रु 6,35,35,03,000 स्रोतको व्यवस्थापन भएको छ। प्रस्तुत नीति तर्जुमामा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग पुर्याउनु हुने उपमेयर, सबै विषयगत समितिका संयोजकहरू, कार्यपालिकाका सदस्यहरू, महानगरका कर्मचारी लगायत सम्पूर्ण महानुभावहरूप्रति म कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। अब यो वाचन पश्चात मैले वाचन मात्र गरेको होइन कि यहाँले चाहिँ होमवर्क पनि दिएको हो। यहाँले यसलाई अध्ययन गरेर ल्याउनुहोस्। त्यसपछि यसमा यहाँको कमेन्टहरू दिनुहोस्। यसमा चाहिँ थप गर्नुपर्ने, घटाउनुपर्ने अथवा ह्रस्व दीर्घ इकार उकार मिलाउनु पर्ने के छ त्यो पनि गर्नको निमित्त मैले यहाँलाई अनुरोध गरेँ। र मैले हाम्रो यो कर्मचारी प्रशासनको तर्फबाट यसमा जे जति कामहरू भएका छन् यसको निमित्त उहाँलाई पनि धेरै धेरै धन्यवाद। तर यसमा धेरैवटा 5-6वटा कुराहरू चाहिँ रिपिट भएको छ र अलि यसमा चाहिँ त्यो अङ्ग्रेजी शब्दावलीमा चाहिँ स्पेलिङहरू धेरै मिस्टेकहरू लेखेका छन्। त्यतातिर पनि मैले यहाँको ध्यान आकृष्ट गर्दै यसलाई सुधार गर्नको निमित्त पनि अनुरोध गरेँ। अब आर्थिक वर्ष 2079-80को जुन यो नीति छ, यो नीति हामीले अहिले वाचन गरेर सुनायौँ र यसमा भए गरेका कुराहरूको हामीले समष्टिगत रूपमा हेर्ने हो भने यसमा चाहिँ कदेखि क्षेत्रसम्म लगभग सबै नै कभर भएका छन्। अब यी कामहरू हाम्रो निमित्त 1 वर्षको लागि महानगरपालिकाले गर्दै काम कुरोको चाहिँ यो फेरिस्त हो र अझ यहाँको विचारमा कुनै कुरा नपुगेको अथवा कुनै कुरा बढी भएका छन् भने त्यसमा पनि यहाँको चाहिँ सुझाव प्राप्त गर्नको निमित्त मैले यहाँलाई अनुरोध गरेँ। नमस्कार। अहिले म ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालज्यूसँग छु। योभन्दा अगाडि आजकै कार्यक्रममा आज ललितपुर महानगरपालिकाको प्रथम नगरसभा भर्खरै सम्पन्न भइसकेको छ र योभन्दा अगाडि पुनर्निर्वाचित हुनुभएका मेयर श्रीबाबु महर्जनसित पनि अब के हुन्छ प्रोसेस भन्ने विषयमा केही कुरा हामीले जानकारी लियौँ र अब चाहिँ एउटा एडमिनिस्ट्रेटिभ हेडको हिसाबले ललितपुर महानगरपालिकालाई हाँक्दै गर्दा यसमा कस्ता खालका कठिनाइहरू छन् या सहजताहरू के छन् यी यावत विषयमा म उहाँलाई सोध्न गइरहेको छु। सर्वप्रथम यहाँलाई स्वागत नै गर्छु। र ललितपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा विगत 1 वर्षदेखि हजुरले कार्यभार सम्हाल्दै गर्दाखेरि पहिला मैले सुरुमा हजुरलाई विगत 1 वर्षको अनुभव सोध्न चाहेँ र यो अनुभव किन पनि सोधिरहेको छु भनेदेखि हाल मेयरको रूपमा जो आउनुभएको छ श्रीबाबु महर्जनज्यू, योभन्दा अगाडि पनि उही मेयर हुनुहुन्थ्यो र उहाँसितको काम गर्दाको अनुभवबाट मैले आजको यो कुरा सुरु गरेँ। के बताउनु? धेरै
उत्साहपूर्वक छ। एक वर्ष ललितपुर महानगरपालिका मेयरसँग काम गर्नुभन्दा म व्यक्तिगत हिसाबले यहाँ गर्दैछु। एउटा लिडरमा कर्मचारीले अपेक्षा गरेका कतिवटा कुराहरू हुन्छ। सबभन्दा पहिलो कुरा भनेको त्यो लिडरले गभर्नेन्सको मान्यता बुझोस्, गभर्नेन्स भनेको के हो भने गभर्नेन्सको सिस्टमलाई बुझोस् भन्ने एउटा कुरा हुन्छ। अर्को कुरा डिसिजन मेकिङ पावर होस् भन्ने हुन्छ र स्वाभाविक हिसाबले लिडरको इन्टिग्रिटी लेभल हाई होस् भन्ने अपेक्षा हुन्छ। त्यो तिनै कुरा उहाँसँग भएको हुनाले मसँग काम गर्नलाई चाहिँ धेरै धेरै आनन्द। आगामी आर्थिक वर्ष 79-80को लागि बजेट तर्जुमा गर्ने प्रक्रियाको रूप पनि हो यो एउटा। त्यो हुँदै गर्दा कसरी कार्यक्रमहरूलाई हजुरहरूले प्रायोरिटाइज गर्नुहुन्छ? 870वटा टोल सुधार समितिको मागलाई यहाँ उपलब्ध बजेटमध्ये सर्ट लिस्टिङ गर्नलाई कतिको सहज हुन्छ हजुरहरूलाई? यो त्यति सजिलो विषय चाहिँ होइन, तथापि बजेट निर्माणका निश्चित आधारभूत सिद्धान्तहरू छन्, प्राथमिकता छ। बजेट तर्जुमा सम्बन्धी दिग्दर्शन सङ्घीय सरकारले जारी गरेको दिग्दर्शन छ। ती सबै कुरालाई गाइडलाइनको रूपमा लिएर अगाडि बढ्दाखेरि त्यस्तो असहज लाग्दैन। जहाँसम्म समन्वयको प्रश्न हो, समन्वय राजनीतिक तहको समन्वय राजनीतिक नेतृत्वबाट हुन्छ। प्रशासनिक र अन्य कार्यक्रमिक विषयको समन्वय गर्ने जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृतको हो। यसमा एक किसिमको चाहिँ गत वर्षको अब अहिलेसम्मको अनुभवले हामीले चाहिँ प्राप्त सिकाइ उपलब्धिहरूलाई हेरेर एउटा व्यवस्थित र प्रभावकारी ढङ्गले समन्वय गरेर अगाडि लिएर जान्छ। त्यसमा कुनै समस्या छैन। कार्यक्रमको सन्दर्भमा प्राथमिकता कसरी निर्धारण गर्ने भन्ने विषय हो। यो राजनीतिक नेतृत्वले चाहिँ मूलत हेर्ने विषय हो। खास गरी वडा तहमा वडाको प्राथमिकताहरू के हुन्, जनताका माग आवश्यकता र चाहनाहरू के हुन् भन्ने विषय उहाँले प्राथमिकरण गरेर लिएर आउनुहुन्छ। उपलब्ध स्रोतको आधारमा हामीले त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर नगरसभामा पेश गर्छौँ। अब सार्वभौमिक त्यो संस्थाले चाहिँ निर्णय गरेर कार्यान्वयन जान्छ। मैले सोध्दै गर्दा अलिकति सामान्य नागरिकले पनि बुझ्ने भाषामा नगरसभा भनेको के हो, अब कसरी विकासको प्रक्रिया भन्नु त्यसलाई अन्ततः त सबैको उद्देश्य त डेभलपमेन्ट ओरिएन्टेडै हो। हाम्रो सबै लक्ष्य पनि त्यही हुनुहुन्छ भनेर मेयरले पनि भनिसक्नुभयो। त्यसपछि नो चान्स अफ मिस्टेक पनि भनिसक्नुभयो उहाँले। अघि जोड्दै गर्दा मिस्टेक पनि नगरी डेभलपमेन्ट ओरिएन्टेड भएर अघि बढौँ भनेर उहाँले बताइसक्नुभएको छ। अब त्यो भन्दै गर्दाखेरि प्रोसेस अथवा स्टेप बाई स्टेप जाँदाखेरि काम कसरी अगाडि बढ्छ? नगरसभामा नीति कार्यक्रम र बजेट आज प्रस्तुत भएको छ। त्यसको अन्तर्वस्तुको बारेमा राजनीतिक तहमा छलफल हुन्छ। त्यसपछि राज्यका नीतिगत सिद्धान्तहरू, संविधान, नीति, ऐन, नियम, कानुन र प्राथमिकतामा राख्नुपर्ने विषयहरू समेतका आधारमा यो बजेट पारित भइसकेपछि कार्यान्वयनमा जान्छ। त्यसैले कार्यान्वयनमा लिएर जाने सन्दर्भमा सबभन्दा पहिला यो नगरसभाले चाहिँ नीति कार्यक्रम र बजेट कानुन तर्जुमा गर्ने विधि निर्माण गर्ने संस्था हो। त्यो संस्थाले कार्यक्रम प्रस्तुत गरेर गइसकेपछि, कार्यक्रम पारित गरेर गइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने दायित्व कर्मचारीको आउँछ। त्यसैले मलाई लाग्दैन यसमा त्यत्रो विधि समस्या हुन्छ भन्ने लाग्दैन। विगत 5 वर्षको अभ्यासले चाहिँ जनप्रतिनिधिहरू खारिनु भएको छ। उहाँलाई समस्या के हुन् भन्ने कुरा पनि थाहा छ। जनताको माग चाहना र दबाब कहाँनिर हुन्छ भन्ने पनि थाहा छ। एक किसिमले राजनीतिक तहबाट हुने निर्णय र एउटा नीतिगत फ्रेमवर्कभित्र रहेर काम गर्नुपर्ने भएको हुनाले हामी त्यति जटिल र त्यति अप्ठ्यारो मान्नुपर्ने अवस्था चाहिँ म देख्दैन। र स्थानीय सरकारको रूपमा ललितपुर महानगरपालिकालाई सञ्चालन गर्दै गर्दा अवश्य नै स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत हजुरहरू चल्नुपर्ने हुन्छ। र विकासको कुरा गर्दै गर्दा मैले धेरैतिर इन्टरभ्यूहरू लिँदै जाँदाखेरि पनि कतिपय व्यक्तिहरूले मैले सामान्य उहाँहरूलाई एउटा प्रश्न सोधेँ, मानौ 20 लाख रुपियाँ लागत पर्ने काहीँ ठुलो तत्काल गर्नुपर्ने आवश्यकता भयो, कति दिनमा सक्नुहुन्छ भन्दै गर्दा उहाँले म 5 दिनभित्रमा विकास गराइदिन्छु, म यो भएँ भने भन्दै जानुभयो। यस्ता कुराहरूले मानौ हामीले त सार्वजनिक खरिद ऐनअनुसार चल्नै पर्यो, नियमावली अनुसार। तपाईँको प्रश्न मैले बुझेँ। विकास व्यवस्थापन भन्ने चिज जादुको छडीको विषय होइन। यसमा नियम छ, कानुन छ, पद्धति छ, प्रक्रिया छ। ती प्रक्रिया पुरा गरेर त्यो प्रक्रियालाई नछलिकन त्यो प्रक्रियालाई अन्याय नगरी कसरी छिटो सकिन्छ भनेर लाग्ने हो हामीले चाहिँ। तर यो जादुको छडी जस्तो यो ओभर नाइट अथवा एक रातभरि अथवा एक हप्ताभरि यो चमत्कार गरिदिन्छु भन्ने कुरा त कर्मचारीबाट सम्भव हुँदैन, कसैबाट पनि सम्भव हुँदैन। त्यसमा म स्पष्ट स्प्लिट सेकेन्ड सल्युसन यसको हुँदैन। र यो मैले कहाँनिर जोड्न खोजेको भने अहिले जो निर्वाचित भएर नयाँ जनप्रतिनिधिहरू आउनुभएको छ, अब कतिसित तपाईँहरूले पुरै गर्न पनि धेरैजना हुनुहुन्छ, धेरैजनासित सम्भव नहोला। तर तपाईँको हिसाबमा कतिको बुझेको व्यक्तिहरू आउनुभएको छ यो ललितपुरलाई एउटा सांस्कृतिक सहरको रूपमा त विकास गर्ने हामीले भनिरहेको छ। जनताले निर्वाचित गराएर, जनताले विश्वास गरेर अनुमोदन गरेर पठाएको जनप्रतिनिधिको क्षमतामाथि प्रश्न गर्ने अथवा क्षमता मूल्याङ्कन गर्ने काम हाम्रो होइन। त्यो व्यवहारिक पनि हुँदैन। सँगसँगै प्रश्न के हो भने राजनीतिक नेतृत्व जनताले अनुमोदन गर्ने हो, कर्मचारी चाहिँ सेलेक्टेड भएर आउने हो, जनप्रतिनिधि इलेक्टेड भएर आउने हो।
सेलेक्टेडमा जति क्षमता राजनीति चाहिँ इलेक्टेडमा हुन्छ कि हुँदैन भन्ने प्रश्न एउटा छँदैछ। तथापि प्रश्न के हो भने छलफल गर्दै समस्यालाई समाधान गर्दै जाने हो, विधि पद्धति के हो भन्ने बारेमा छलफल गर्ने हो। जटिलता देखिए भने यसको चाहिँ कानुनी समाधान यो हो, व्यावहारिक समाधान यो हो भनेर सुल्झाउँदै जाने हो। समय दिनुभयो। आगामी 5 वर्षभित्र ललितपुर महानगरपालिका एउटा विकसित सांस्कृतिक सहर हुने त हाम्रो छँदैछ, त्यसको रूपमा र ललितपुर म्युनिसिपालिटी नेभर स्लेभ भन्ने जुन हाम्रो नारा छ, यी सबै कुराहरू पुरा हुँदै एउटा पर्यटनको हिसाबले र विकासको हिसाबले पनि यसै पनि टप 5 भित्र पर्छ भनेर मेयरज्यूले बताइसक्नु भएको छ। अझै टप 1 महानगरपालिका होस्। यहाँ लगायत सम्पूर्ण कर्मचारीहरूको टिम र जनप्रतिनिधिहरूको टिमलाई हामी जिरो मिडिया प्रालीको तर्फबाट धेरै आगामी भविष्यको सफलताको शुभकामना व्यक्त गर्दछौँ। समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हजुरको शुभेच्छा, तपाईँको शुभकामना र अपेक्षा चाहिँ पुरा गर्छ ललितपुर महानगरपालिकाको आउनुभयो है।